아마 라 저러야요 라 라 나한테 나한테 यो ओह्रालले चाहिँ नयाँ स्वरूप चाहिँ गरेको तपाईँ चाहिँ यसलाई चाहिँ भन्नुहोस् बाहिर ननिस्किदिनुहोस् हजुर महिला दिदीबहिनी भएको भएर यसलाई चाहिँ प्रयोग गर्न पनि तपाईँलाई आवश्यक परेर प्रयोग गर्नु होला है। यो राशन चाहिँ घरको तर्फबाट मेरो घरको तर्फबाट म पाँच माथि चामल ल्याइदिन्छु धेरै राम्रो। धन्यवाद दिने हो के भन्ने यसमा उहाँहरूको धेरै धन्यवाद भयो नि त। अलिकति भए पनि आयो होइन, के खाउँ के लाउँ भन्ने भइरहेछ कि छैन नि बुढो छैन नि मेरो बुढो। हामीले देख्न सक्छौँ वडाध्यक्ष स्वयं घर घरमै महिलाहरूलाई यो बेलामा समस्या छ बजार बन्द छ भनेर यो सेनिटरी प्याड चाहिँ लिएर जनताको घर घरमा आइरहेको हामीले देख्न सक्छौँ। बाहिर ननिस्किदिनुहोस् है, पिरियडको बेलामा महिलालाई समस्या हुनसक्छ भनेर यहाँनिर चाहिँ सबैजनालाई एक एकवटा एक एक पिस चाहिँ उहाँले दिँदै हुनुहुन्छ। मेरो साथी टिभी हर पलको सहयात्री। यहाँनिर चाहिँ स्टेसन द फुड क्लबका साथीहरूले चाहिँ यो रात वितरण कार्यक्रमलाई चाहिँ सहयोग गरिरहनु भएको छ। त्यस्तै गरी स्टेसन द फुड क्लब स्टेसन थकाली थकाली स्टेसनका साथीहरूले चाहिँ यहाँनिर चाहिँ एकदमै यो हाम्रै वडा हो हाम्रो सरकारले गरेको कामलाई चाहिँ हामीले पनि सहयोग गर्नुपर्छ भनेर चाहिँ निरन्तर खटिरहनु भएको दृश्यमा देख्न सकिन्छ। यी राहतको सामग्रीहरू आज नै जनताको घर दैलोमा पुग्नेछन् र केही नभए पनि अब धेरैजनाले आफूले सक्दो गर्नुभएको छ तर पनि सरकारको तर्फबाट हामीलाई सहयोग भएको छैन है भन्नेहरूका लागि चाहिँ यो चाहिँ एउटा उदाहरणीय काम हुनेछ। दर्शक महानुभावहरू देख्न सकिन्छ यहाँनिर चाहिँ वडा अध्यक्ष लगायतका स्टेसन द फुड क्लबका साथीहरूको यो पहललाई चाहिँ हामीले पक्कै पनि एउटा सराहनीय काम ठान्नै पर्छ। पठाइदिनुहुन्छ ए म हजुर शुभ नाम भन्नुहोस् पहिला। मेरो वीरबहादुर थापा हजुर अविना फर्मा प्राइभेट लिमिटेड ए हजुर पाटन चार हजुर म के बबिना फर्मा प्राइभेट लिमिटेड सहकारी गरेर तर्फ हजुर क्लब चाहिँ यो नन स्टाइल क्लब हजुर त्यो दुध क्लब चाहिँ पाँच प्याकेट हजुर ह्यान्ड सेनिटाइजर चाहिँ 500 ml तिनवटा ए प्याड मोटो छैन हजुर। अनि यस्तो चाहिँ के भन्छ अरे ए म आफ्नो शुभ नाम भन्नुहोस् पहिला। मेरो वीरबहादुर थापा हजुर अविना फर्मा प्राइभेट लिमिटेड ए हजुर हजुर म के बबिना फर्मा प्राइभेट लिमिटेड सहकारी गरेर हजुर क्लब चाहिँ यो नन स्टाइल क्लब हजुर त्यो दुध क्लब चाहिँ पाँच प्याकेट हजुर ह्यान्ड सेनिटाइजर चाहिँ 500 ml तिनवटा ए प्रोभाइड गर्छ प्याड मोटो छैन हजुर। अनि यस्तो चाहिँ के भन्छ अरे यो राशन चाहिँ घरको तर्फबाट मेरो घरको तर्फबाट म पाँच माथि चामल ल्याइदिन्छु धेरै राम्रो सुन्नु हामी वडा नम्बर चारबाट आएको तपाईँ स्थानीय अहिलेको महा विनाशकारी चाहिँ कोरोनाको चाहिँ रातो मैले देखेँ नानीहरू तपाईँको चाहिँ रहेछ यसको प्रयोग हुन्छ है एकदम है अरू त्यस्तो समस्या केही पऱ्यो भने
म हाम्रो कार्यालयको फोन नम्बर छ जानी होइन 0165-2382 नभए 98560-20855 फोन गर्नु होला है ल समस्या भाइ बाहिर नलिकै सहयोग गर अहिले यो जुन कि तपाईँलाई यो महानगरले यो ओडाले दिएको छ नि थोरै भए पनि यो धेरै होइन तर पनि एउटा तपाईँलाई दुःखमा दुःख साथ दिने मात्रै काम हो के भन्नुहुन्छ उहाँहरूलाई तपाईँलाई अहिले रासन ल्याएर दिएको के भन्ने धन्यवाद दिने हो के भन्ने यसमा उहाँहरूको धेरै धन्यवाद भयो नि त अलिकति भए पनि आयो होइन के खाउँ के लाउँ भन्ने भइरहेछ कि छैन नि बुढो छैन कि मेरो ए बुढो हुनुहुन्न एक फाल्नु जानुभयो केही भए पनि सहयोग गरेँ है हस् हुन्छ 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 त्यो देखेँ हामीले देख्न सक्छौँ वडाध्यक्ष स्वयं घर घरमै महिलाहरूलाई यो बेलामा समस्या छ बजार बन्द छ भनेर यो सेनिटरी प्याड चाहिँ लिएर जनताको घर घरमा आइरहेको हामीले देख्न सक्छौँ पिरियडको बेलामा महिलालाई समस्या हुनसक्छ भनेर यहाँनिर चाहिँ सबैजनालाई एक एकवटा एक एक पिस चाहिँ उहाँले दिँदै हुनुहुन्छ यो ओडाले चाहिँ राहत स्वरूप चाहिँ गरेको तपाईँ चाहिँ यसलाई चाहिँ गर्नुहोस् बाहिर ननिस्किदिनुहोस् हजुर महिला दिदीबहिनी भएको भएर यसलाई चाहिँ प्रयोग गर्न पनि तपाईँलाई आवश्यक परेर प्रयोग गर्नुहोला है ल आमा ल छोरो आयो ल ल ल यो मास्क सधैँ पर्ने बाटोमा धेरै नहिँदिनु होला बुढी आमालाई नमस्कार म शङ्कर मास्तोला पोखरा महानगरपालिका वडा अनुसारको वडा अध्यक्ष र यो अहिले जुन विश्वमा आक्रामक रूपले फैलिएको चाहिँ कोरोना भाइरस 19 चाहिँ यो जुन सङ्क्रमण छ पोखरा महानगरपालिकाको वडा नम्बर 4 अन्तर्गत यसलाई विशेष गरी यो कोर सिटी पनि भएको र यो स्थानीय बासिन्दाभन्दा पेसा व्यवसायले दैनिक ज्यादादारी गुजारा गर्नेहरूको चाहिँ यहाँ बसाइ अलि बाक्लो पनि देखिएको हुनाले र यो सुकुम्बासी एरिया पनि पर्ने भएकोले यहाँका चाहिँ जनताहरूलाई यी व्यक्तिहरूलाई के गर्न सकिन्छ भनेर एउटा समितिले एउटा छुट्टै किसिमको प्याकेज तयार गर्न खोजिएको थियो र त्यसमा चाहिँ हामीलाई विभिन्न सङ्घ संस्थाहरूले हामीलाई सहयोग पनि गर्नुभएको छ र हामी निर्वाचित जनप्रतिनिधिहरू पनि हामीले यसलाई चाहिँ कम्तीमा पनि यसलाई के गर्न सकिन्छ भनेर हामीले चाहिँ एउटा आफ्नो ओडाले एउटा चाहिँ खाका तयार गरिसकेको छ यसमा के गरेको छौँ भन्दाखेरि जस्तै पोखरा 4 रहेका ठुल्ठुला डिपार्टमेन्टल स्टोरहरूले स्वस्फूर्त हिसाबले उहाँले केही कुराहरू पनि दिनुभएको छ त्यसलाई कसरी वितरण गर्ने त्यसलाई कसरी सहजीकरण गर्ने भनेर अहिले हामीले चाहिँ एउटा
जुन एउटा प्याकेज बनाउन लागि छ र महानगरपालिकाको मेयर साहबसँग पनि हामीले चाहिँ एउटा समन्वय गरेर यसलाई के गर्दाखेरि ठिक हुन्छ भनिराख्दाखेरि महानगरले चाहिँ कम्तीमा पनि एकद्वार नीति भइदियोस् भनिराखेको र महानगरले पनि के भनेको छ भने यसको चाहिँ डाटा र तपाईँहरूले दिने कुरालाई चाहिँ अलिकति प्रभावकारी र अलिकति चाहिँ राम्रो तरिकाले गरिदिनु होला, कसैले सोस्फूर्त तरिकाले दिने कुरालाई पनि त्यसलाई चाहिँ अलिक प्रभावकारी त्यसलाई चाहिँ अलिकति वातावरण मैत्री सबै कुराले चाहिँ हुने गरेर तपाईँले गरिदिनु होला भनिसकेपछि अहिले हामी यहीँबाट चाहिँ थोरै अगाडि केही एउटा ठाउँमा जो जसले हामीलाई चाहिँ राशन दिनुभएको छ जस्तै विनायक ट्रेडिङ कमिसन होइन मुनाल स्टोर्स त्यस्तै गरी गोपालजी स्टोर्स त्यसै गरी सेल्भर डिपार्टमेन्टल होइन यस्ता संस्थाहरूले दिएका सामानहरूलाई चाहिँ प्याकिङ गरेर अनि हामीले सकेसम्म ओडामा भिडभाड नहोस् भन्ने तरिकाले हामीले चाहिँ सम्बन्धित अस्वाभाविक तरिकाले भएन कि हामी चाहिँ स्वाभाविक तरिकाले उहाँकोमा गएर जुन घरमै घरमै गएर उहाँको चाहिँ घरमा पुगेर हामीले चाहिँ जुन प्याकेजको एउटा चाहिँ झोला छ त्यो झोला उहाँकै घरमा पुर्याइदिने न कि ओडामा आएर भिडभाड गर्ने अथवा सम्बन्धित निकायमा आएर भिडभाड गर्ने खालको होइन कि हामीले त्यो किसिमको चाहिँ अहिले तत्काललाई हामीले चाहिँ जुन सुकुम्बासी एरिया छ र दैनिक झ्यालादारी गर्ने मजदुरी गर्ने र झ्याला मजदुरी गर्ने मान्छेहरूको किटान गरेर ती मान्छेहरूलाई चाहिँ हामीले चाहिँ महानगरपालिकाको चाहिँ लाई पनि फलो गर्ने गरेर अहिलेलाई तत्काल हामीले चाहिँ जो उहाँहरूले दिनुभएको छ त्यो चिजलाई चाहिँ उहाँहरूलाई चाहिँ आज बेलुका नभए भोलि बिहानसम्म हामीले वितरण गर्ने लक्ष्य राखेका छौँ। कति जतिको राहत पाउँछ? होइन यो यसमा हामीले चाहिँ के भन्दा कम्तीमा पनि 5 किलो चामल होइन आधी किलोदेखि 1 किलो दाल तोरीको तेल अथवा तेल नुन अब यस्तै चिजहरू र रात पानी प्लस साबुन गरेर हामीले चाहिँ एउटा झोलामा एउटा प्याकेज बनाउँछौँ र हामीले अहिले सशक्ति नदी नहुने खालको व्यक्तिहरूलाई कम्तीमा पनि 150 देखिएको छ त्योभन्दा दोस्रो लटमा हामीले अझ बढी दिने गरेका छौँ र अहिले बिहान र बेलुका उहाँहरूलाई छाक गुजार्नलाई पनि गाह्रो हुने व्यक्तिहरूलाई नै किटान गरेर हामीले त्यो चाहिँ वितरण गर्छौँ। यो छाक गुजार्ने व्यक्तिहरूलाई चाहिँ यो अलिक कम भएन र होइन यो अहिले के भन्दाखेरि हामीले तपाईँले भनेको जस्तै ठिक हो तर हामीले गर्न खोजेको के हो भन्दाखेरि हिजो आज पनि उहाँहरू चाहिँ त्यही नै गुजारा गरेर भोकभोकै नबस्नुहोस् र भोलि 2 दिनपछि फेरि राहतको प्याकेजहरू फेरि बढाएर उहाँहरूलाई फेरि समन्वय गरेर फेरि हामी यसलाई निरन्तरता गर्छौँ। अहिले उहाँहरूलाई भइराखेको चाहिँ चिजलाई चाहिँ निरन्तर उहाँहरूले जसरी चाहिँ काम गरेर बिहान बेलुका काम गरेर बेलुका खाने बिहान खाने गर्नुहुन्थ्यो उहाँहरूलाई सहजीकरण होस् कि उहाँलाई चाहिँ अहिले 10 दिनको लागि भन्नुभन्दा पनि दैनिक गुजारालाई चाहिँ उहाँलाई चाहिँ सहयोगी होस् भनेर वडा कार्यालयले चाहिँ एउटा चाहिँ सम्बन्ध गरे हो। यो जनता आफै आएर ल हामी भोकमरीमा पर्न आयौँ भनेर भन्नुभएको कि तपाईँहरूले स्वतस्फूर्त रूपमा हाम्रो जनता चाहिँ यस्ता छन् है भनेर चाहिँ तपाईँहरू आफै लाग्नुभयो? होइन यो जुन पहिलो लकडाउन भयो यो पहिलो लकडाउन हुने बेलामै हामी चाहिँ निर्वाचित जनप्रतिनिधिहरू सबै चाहिँ हामी चाहिँ सामान्य चाहिँ घर दैलो होइन कि यसरी एउटा टोल विकास संस्थाका अध्यक्षहरू त्यहाँ सामान्य बुझ्ने क्रममा उहाँहरूसँग बुझ्ने क्रममा उहाँहरूले यस्ता यस्ता छन् है भन्ने कुरामा चाहिँ यो दोस्रो लकडाउन भइसकेपछि हामीले चाहिँ करिबन 7 दिनसम्म उहाँहरूले दैनिक ज्यालादारी मजदुरी गर्ने चाहिँ अप्ठ्यारो परिसकेपछि उहाँहरूको चाहिँ भावनालाई बुझेर हामी निर्वाचित सबै साथीहरूले के भन्यो भने उहाँहरूलाई अहिले यो जुन फर्म भर्ने सबै कुराहरू दिलाइराख्न चाहिँ अहिले जुन तत्कालै उहाँहरूले चाहिँ सम्भव नदेखिएको कारणले गर्दा उहाँहरूको कम्तीमा पनि राहत स्वरूप होइन उहाँहरूलाई कम्तीमा दैनिक जीविका अर्जन गर्नको लागि पनि यसले राहत मिलोस् भन्ने हिसाबले चाहिँ हामीले सोस्फूर्त वडा समितिले एउटा चाहिँ छलफलको क्रम गरिसकेपछि स्थानीय यहाँका केही व्यापारीहरूलाई हामीले समन्वय गऱ्यौँ। ती व्यापारीहरूले पनि सोस्फूर्त तरिकाले उहाँहरूले चाहिँ दिन तयार हुनुभयो। व्यक्ति विशेषले पनि दिनुभएको छ, देवी प्रसाद पराजुली ले 5,000 बराबरको दिनुभएको छ भने बसन्त प्रसाद पराजुलीले पनि 7,000 बराबरको चाहिँ सामान दिनुभएको छ। यो हामीले लिने यो सामान लिन आउनको लागि चाहिँ के गर्नुपर्छ? के फर्म भर्नुपर्ने हो कि अथवा अलि यो लकडाउनको बेलामा चाहिँ अलि धाइरहनु पर्ने अथवा सिफारिस लिन गइरहनु पर्ने चाहिँ अलिक गाह्रो हुन रहेछ जनता? हामीले यसलाई सहज होस् भनेर सम्बन्धित व्यक्तिले घरबेटीलाई घरबेटीले टोल विकास संस्थाको अध्यक्ष र टोल विकास संस्था वा पदाधिकारीले चाहिँ उडानामासँग समन्वय गरिसकेपछि त्यसको आधारमा अति विपन्नहरूलाई चाहिँ पहिलोपटक हामीले चाहिँ आज बेलुका या भोलि बिहानसम्म हामीले चाहिँ राहत वितरण गर्छौँ। जस एउटा परिवारले चाहिँ कति बराबरको हामीले कम्तीमा पनि 5 किलो चामल होइन त्योभन्दा माथि अब हामीलाई उपलब्ध भएको कुराले चाहिँ कति गर्न सकिन्छ त्यो हिसाबले हामी गर्छौँ। हस् धन्यवाद। धन्यवाद। सहायात्री मेरो साथी टिभी।